अब कृपया अत्यंत सावधान होनोला। जगत गुरु श्री कृपालु जी महाराज को अवतार काल में भगवान को भक्ति कसरी गर्नु पर्छ, साधना कसरी गर्नु पर्छ भनेर साधकहरूले वहाँ समक्ष अनेकौं पटक जिज्ञासा राख्नु भएको थियो र साधकहरूको जिज्ञासालाई समाधान गर्नको निम्ति भक्ति कसरी गर्नुपर्छ भनेर सम्झाउनको निम्ति वहाँले एउटा पद बनाइदिनु भयो, जुन पदको व्याख्या गर्दै भक्ति कसरी गर्नुपर्छ भन्ने बारेमा हामी यस प्रवचन श्रृङ्खलामा बुझ्नेछौँ र आउनुहोस् पदमा प्रवेश गरौँ। यो यहाँहरू सबैले प्राप्त गर्नुभयो होला। साधना करूं, साधना करूं, साधना करूं प्यारे, साधना करूं, साधना करूं, साधना करूं प्यारे, साधना करूं प्यारे। जगद्गुरु श्री कृपालुजी महाराज आफ्ना साधकहरूलाई सम्बोधन गर्दै भन्नुहुन्छ, हे मेरा प्यारा साधकगण, साधना गर। अब यहाँनेरि कसैको मनमा लाग्न सक्छ कि साधना त हामी सबै गरिरहेका छौँ। वास्तवमा प्रत्येक जीव प्रत्येक क्षण केही न केही गरिरहेका हुन्छन्। भगवानले गीतामा बताउनु भएको छ, नहि कश्चित् क्षणमपि जातु तिष्ठत्य कर्मकृत। गीता 3:5। कुनै पनि जीवात्मा, कुनै पनि व्यक्ति एक क्षणको निम्ति पनि अकर्मा रहन सक्दैन। अर्थात केही न केही हामी सबैजना निरन्तर गरिरहेका हुन्छौँ, गर्नु नै पर्छ, बाध्य छौँ। एक प्रकारले हामी सबैले साधना गरिरहेकै छौँ। एउटा जसले माटोको भाँडो बनाउँछ उसले पनि त साधना गर्छ। एउटा विद्यार्थीले पनि त साधना गर्छ। एउटा चोरले पनि साधना गर्छ। कहीँ गएर चोर्नु पर्यो भने उसले पहिले त्यहाँको बारेमा जानकारी लिन्छ, त्यहाँको सुरक्षाको प्रबन्ध कस्तो छ, कसरी चोर्न सकिन्छ, कतिजना व्यक्ति चाहिन्छ, कस्तो स्रोत साधन चाहिन्छ, पहिले पुरै चिन्तन गर्छ, योजना बनाउँछ, त्यसको कार्यान्वयन गर्छ। त्यसैले सबैजनाले साधना गरिरहेका छन्। फेरि यहाँ किन बताउँदै हुनुहुन्छ कि साधना गर, साधना गर? यसको कारण के हो भने जुन साधना हामी सबैजनाले गरिरहेका छौँ त्यो साधनाद्वारा हामीलाई हाम्रो लक्ष्य मिल्दैन। फेरि सुन्नुहोस्,
जुन साधना अहिले हामी सबैजना गरिरहेका छौँ, सबैले गरिरहेका छन्, मानव मात्रले, जीव मात्रले, त्यो साधनद्वारा हाम्रो जीवात्माको लक्ष्य हामीलाई मिल्दैन। हाम्रो लक्ष्य मिल्दैन भन्नाले हामी जुन अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने आनन्द चाहन्छौँ, त्यो आनन्द यी विभिन्न प्रकारका साधनाद्वारा मिल्दैन। ध्यान दिनुहोला, हामी सबै केवल आनन्द चाहन्छौँ। त्यसो त शास्त्रमा दुःखबाट छुटकारा प्राप्त गर्नु र आनन्द प्राप्त गर्नु यी दुईवटा लक्ष्य बताइएका छन्। कर्माण्यरभमाणानां दुःखहत्यै सुखाय च, सुखाय दुःखमोक्षाय कुर्वाते दंपती क्रियाः। भागवत 11:3-18-7-7-42। प्रत्येक जीवात्मा, प्रत्येक व्यक्ति दुःखबाट छुटकारा पाउनको निम्ति र आनन्द प्राप्त गर्नको निम्ति नै निरन्तर प्रयत्नशील छन्। वास्तवमा दुईटा लक्ष्य भनेर भनिरहनु पर्दैन, किनकि सुख प्राप्त गर्न साथ दुःख आपसे आप छुट्छ। जसरी एउटा व्यक्ति भोको छ, उसले टन्न भोजन गर्यो भने भोक त आपसे आप मेटिन्छ। प्रकाश आउना साथ अन्धकार आपसे आप समाप्त हुन्छ। त्यसैले सुख प्राप्त भयो भने दुःख आपसे आप छुट्दछ। त्यसैले वेदव्यासजीले बताउनु भयो, सुखाय कर्माणि करोति लोको। भागवत 3:5-2। केवल एउटै लक्ष्य बताइदिनु भयो यहाँ, सुख प्राप्ति, आनन्द प्राप्ति। सुख बाहेक, आनन्द बाहेक अरु जे जति चाहेको लाग्दछ, देखिन्छ, प्रतीत हुन्छ, ती सबै वस्तु विषय पनि सुखकै निम्ति व्यक्तिले चाहेको। म त्यो व्यक्ति चाहन्छु, ऊ बिना बाँच्नै सक्दिन। किन चाहिएको त्यो व्यक्ति? सुखको निम्ति। यदि त्यही व्यक्तिबाट दुःख मिल्दै गयो, अब सुख मिल्दैन भन्ने लाग्यो भने अब त्यो व्यक्ति पनि चाहिँदैन। त्यसैले हामी सबै सुख नै चाहन्छौँ। सुख बाहेक अरु जे चाहन्छौँ त्यो पनि सुखको निम्ति चाहन्छौँ। र जुन सुख हामी चाहन्छौँ, वेद भन्दछ, यो वै भूमा तत् सुखम नाल्पे सुखमस्ति भूमैव सुखम भूमा त्वैव विजिज्ञासितव्यः। छान्दोग्योपनिषद 7:23-1। अर्थात वास्तविक सुख, हामीले खोजेको सुख भूमा हुन्छ। भूमा हुन्छ भन्नाले अनन्त मात्राको हुन्छ। यो वै भूमा तत् सुखम नाल्पे सुखमस्ति। वास्तविक सुख सीमित हुँदैन। भूमैव सुखम, अनन्त मात्राकै हुन्छ सुख। भूमा त्वैव विजिज्ञासितव्यः। यस्तो अनन्त सुखलाई जानेर प्राप्त गर। यसो विचार गर्नुस्, आफैले आफैलाई सोध्नुस्, म सीमित सुख चाहन्छु कि अनन्त सुख चाहन्छु? प्रश्न गर्नुस् आफैले आफैलाई। के उत्तर पाउनुभयो? अनन्त मात्राकै सुख चाहन्छु। वेदको सिद्धान्त हो, कसैले काट्नै सक्दैन। करोडौं कल्पसम्म कसैले साधना गर्यो भने पनि सुखलाई छोडेर दुःखलाई आफ्नो लक्ष्य बनाउनै सक्दैन। अनन्त सुख हामी चाहन्छौँ, यो आनन्दको पहिलो लक्षण। त्यसैगरी गुणरहितम कामनारहितम प्रतिक्षण वर्धमानम। देवर्षि नारदजीले बताउनु भयो, नारद भक्ति सूत्रको 54औं सूत्र।
वास्तविक आनन्द प्रतिक्षण बढ्दै जान्छ। दोस्रो लक्षण हो यो आनन्दको। सदा पश्यन्ति सूर्यः तद्विष्णोः परमं पदम, सुबालोपनिषद 6-7। वास्तविक आनन्द सधैँ रहिरहन्छ, कहिले पनि समाप्त हुँदैन। एक पटक त्यो अनन्त सुख प्राप्त गरिसकेपछि फेरि कहिले पनि दुःख भोग्नु पर्दैन, कहिले पनि शोक हुँदैन, कहिले पनि पीडा हुँदैन, सधैँ रहिरहन्छ त्यो आनन्द। यस्तै आनन्द त हामी सबैजना चाहन्छौँ, तर आजसम्म हामीले अनन्त साधना गर्यौं यस्तो आनन्द प्राप्त गर्नको निम्ति, तैपनि हामी दुखी नै छौँ। हामीले खोजेको आनन्द हामीलाई मिलेन, विपरीत स्वभाववाला आनन्द मिल्यो, सीमित सुख मिल्यो। त्यो सीमित सुख कम हुँदै गयो, घट्दै गयो, समाप्त भयो। फेरि हामीले अर्को साधना गर्यौं, त्यसबाट पनि सुख मिल्यो। कस्तो सुख मिल्यो? सीमित, घट्दै गयो, समाप्त भयो। फेरि अर्को साधना गर्यौं, पहिले पढ्यौं सुख मिल्ला भनेर, त्यही पढाइबाट नै दुःख मिल्यो। फेरि कुनै जागिर या व्यवसाय गर्न थाल्यौं सुख मिल्ला भनेर, त्यसबाट नै दुःख मिल्यो। फेरि विवाह गर्यौं सुख मिल्ला भनेर, त्यसैबाट दुःख मिल्यो। फेरि बच्चा बच्ची जन्मायौं सुख मिल्ला भनेर, तिनीहरूबाट नै दुःख मिल्यो। हामीले खोजेको आनन्द मिलेन, अनेकौं साधना हामीले गर्यौं। त्यसैले हामीलाई सम्झाउँदै यहाँ श्री गुरुदेवले बताउनुभयो, जुन साधना तिमीहरूले अहिले गरिरहेका छौ, त्यो साधनाद्वारा तिमीहरूलाई लक्ष्य मिल्दैन, त्यो अनन्त सुख मिल्दैन। सीमित सुख मिल्न सक्छ, त्यो सीमित सुख घट्दै जान्छ, समाप्त हुन्छ, तर त्यो अनन्त सुख तिमीहरूले गरेको साधनाबाट मिल्दैन। त्यसको निम्ति त भक्ति साधना गर्नुपर्छ, जुन म बताउन जाँदैछु भनेर गुरुदेवले अर्को पंक्ति बताउनु भयो। साधना ही मिले तोहि साध्य हरि रति प्यारे, साधना ही मिले तोहि साध्य हरि रति प्यारे, साध्य हरि रति प्यारे। पंक्ति में श्री गुरुदेवले साधन भक्ति को महिमा पनि बताउनु भयो र साधन भक्ति को लक्ष्य पनि बताउनु भयो। यहाँहरूले भागवत को श्रवण गर्नुभयो होला। भागवत को श्रवण गर्नुभन्दा पहिले भागवत को महिमा बताउने चलन छ, किनकि महिमा जान्यौं भने रुचि बढ्छ। ओहो, भागवत महात्म्य, भागवत ग्रन्थ सुन्नाले यस्तो यस्तो लाभ मिल्ने रहेछ, यो सुनिसकेपछि रुचि स्वाभाविक रूपमा उत्पन्न हुन्छ। त्यसैगरी यहाँ पनि श्री गुरुदेवले साधन भक्ति को महात्म्य बताउनु भयो। जुन साधन भक्ति वहाँ बताउन जाँदै हुनुहुन्छ, त्यो साधन भक्ति कसैले गर्यो भने के मिल्छ?
भगवानको प्रेम मिल्छ। साधनाते ही मिले तो ही साध्य हरि रति प्यारे। साध्य भन्नाले लक्ष्य। यो साधन भक्ति जुन उहाँ बताउन जाँदै हुनुहुन्छ, यति महत्त्वपूर्ण साधन हो जसद्वारा भगवानको प्रेम मिल्छ। अब यदि प्रेमको महिमा नै कसैले बुझेको छैन भने फेरि यसको त कुनै सार्थकता नै नरहने भयो। त्यसैले पहिले त्यो प्रेम भन्या के रहेछ त नि त्यो बुझ्नु पर्यो। प्रेमको महिमा बुझेपछि बल्ल साधन भक्तिको महिमा बुझ्न सक्छौँ हामी। किनकि यो साधन भक्ति गर्यो भने भगवानको प्रेम मिल्ने रहेछ। हेर्नुहोस्, हाम्रो शास्त्रमा चारवटा पुरुषार्थ बताइएको छ। धर्म, अर्थ, काम र मोक्ष। जीवात्माको निम्ति यी पुरुषार्थहरू तिमीहरूले गर्नुपर्छ भनेर शास्त्रहरूले बताएका छन्। अब अहिलेको कलियुगमा धर्मको निम्ति त व्यक्तिहरू अग्रसर देखिँदैन, बरु अधर्मको निम्ति अग्रसर देखिन्छन्। हामीले पनि गाई काटेर खान पाउनुपर्छ, अर्थात् हामीले पनि अधर्म गर्न पाउनुपर्छ, हाम्रो अधिकार हो अधर्म गर्ने। यस प्रकारले अधर्मको निम्ति व्यक्तिहरू अग्रसर देखिन्छन्। धर्म त कलियुगमा बच्दै बच्दैन, यो युगको प्रभाव हो। प्राय सबै व्यक्तिहरू अर्थको निम्ति अग्रसर देखिन्छन्। प्राचीन समयमा, प्राचीन युगहरूमा अर्थको उद्देश्य धर्मको निम्ति हुने गर्थ्यो। यहाँहरूले सुन्नुभयो होला, आफ्नो कमाइको दशमांश दान गर्ने चलन छ। अब त्यो दशमांश दान गर्नको निम्ति पहिला अर्थको त आर्जन गर्नु पर्यो नि। कसैले आर्जन नै गरेन भने कसरी दान गर्न सक्छ बिचारा। त्यसैले अर्थको प्रयोग धर्मको निम्ति गरिन्थ्यो पहिले। हिजो आज अर्थको प्रयोग के को निम्ति गरिन्छ? भोग विलासको निम्ति। पैसा धेरै कमाए के गर्ने? एउटा घर बनाउने, भोगको निम्ति। घुम्ने, भोगको निम्ति। जे मन लाग्यो त्यही खाने, भोगको निम्ति। कलिको प्रभाव। काम, प्राचीन समयमा पनि काम हुन्थ्यो। किनकि मनुजी महाराजदेखि त मैथुनी सृष्टि नै प्रारम्भ भएको। तर प्राचीन समयमा धर्मको अधीनमा रहेर कामको अभ्यास गर्थे सन्तान उत्पत्तिको निम्ति। अहिले कलियुगमा विषय भोगको निम्ति गर्छ। र अर्को हो मोक्ष। मोक्ष भन्नाले यो संसारको आवागमन जुन दुःखको कारण हो त्यसैबाट छुटकारा प्राप्त गर्नु, सधैँका लागि अनन्त आनन्दले युक्त हुनु, त्यसलाई भनिन्छ मोक्ष। त्यसैले चारवटा पुरुषार्थ बताइएका छन्। धर्म पनि मोक्षको सहायताको निम्ति हो, अर्थ धर्मको सहायताको निम्ति हो, काम पनि धर्मको सहायताको निम्ति हो वास्तवमा। तर यहाँ जुन साधना श्री गुरुदेव बताउँदै हुनुहुन्छ त्यसबाट उहाँले धर्म मिल्छ भन्नु भएन, अर्थ मिल्छ पनि भन्नु भएन, काम मिल्छ पनि भन्नु भएन, मोक्ष मिल्छ पनि भन्नु भएन, प्रेम मिल्छ भनेर भन्नुभयो। अब यदि अर्थको साधन भएको भए खचाखच व्यक्तिहरू हुन्थे। हरेक दिन 11 बजेदेखि 3 बजेसम्म शेयरको कारोबार गर्नको निम्ति व्यक्तिहरू खाइवरी हतार हतार जान्छन्। 4-4 घण्टा वर्षभरि हरेक दिन त्यही बिताउँछन्। किन? अर्थको साधन हो त्यो। अर्थलाई प्रायोरिटी दिएका छन्, अर्थको महत्त्व बुझेका छन्।
तर प्रेमको महत्त्व बुझ्ने हजारौं करोडौंमा कोही एकाध हुन्छ। यी जुन चारवटा पुरुषार्थ हुन्, धर्म, अर्थ, काम र मोक्ष, यसको बारेमा पहिला संक्षिप्तमा बुझौँ, अनि प्रेमको बारेमा बुझ्नेछौँ। त्यसपछि बल्ल प्रेमको महिमा अलिअलि थाहा हुनेछ। एउटा दृष्टान्तद्वारा बुझाउँछु। मानिलिनुहोस् एउटा राजा रहेछ, चक्रवर्ती सम्राट, धर्मात्मा, बोलीको पक्का। उसको प्रण थियो कि हरेक दिन बिहान जुन पहिला व्यक्ति याचकको रूपमा आउँथ्यो उसले जे माग्यो त्यही दिन्थ्यो। एउटा व्यक्ति अत्यन्त दुखी थियो। उसले यही सोच्थ्यो कि ती राजालाई भेट्न पाए एक दिन मेरो त भाग्य नै बदलिन्थ्यो। उसले कोसिस गरिरह्यो, लगातार कोसिस गर्दा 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 एक दिन संयोगवश उसको पालो आएछ। याचकको रूपमा ऊ जाने भयो। सबैभन्दा पहिले बिहान राजालाई भेट्नको निम्ति गयो राजाको अगाडि। राजाले भने, हेर तैँले यदि चाहन्छस् भने मेरो एउटा महल छ, अतिथि गृह, त्यहाँ म तँलाई 1 वर्ष बस्न दिन्छु, जहाँ सब सुख सुविधाका सामग्रीहरूको भोग तैँले गर्न सक्छस्, जे मन लाग्यो खान सक्छस्, अनेक सुन्दरीहरूसँग बस्न सक्छस् 1 वर्षको निम्ति। अथवा 1000 असर्फी म तँलाई आजको लागि दिन्छु, आज तैँले जति चाह्यो त्यति खर्च गर्न सक्छस्। अथवा म तँलाई कयौं स्त्रीहरू भोग गर्नको निम्ति दिन्छु। अथवा त्यहाँ एउटा सानो राज्य छ, त्यो राज्यको म तँलाई राजा बनाइदिन्छु। त्यो व्यक्तिले यदि यी चारवटा मध्ये कुनै पनि चीज लियो भने आफूले आफूलाई उसले ठग्दछ। जुन त्यो अतिथि गृह हो त्यो स्वर्ग समान हो। वर्तमान मानव देहमा कसैले कर्म धर्मको पालना गर्यो, पुण्य कर्म गर्यो भने केही समयको निम्ति स्वर्ग जान सक्छ। त्यहाँ अनेक भोग विलासका सामग्रीहरू भोग गर्न सक्छ। जब उसको पुण्य समाप्त हुन्छ त्यसपछि स्वर्गबाट उसको पतन हुन्छ, ऊ खस्छ स्वर्गबाट, फेरि कुकुर बिरालो बन्नुपर्छ। त्यो अतिथि गृहमा 1 वर्ष बस्या जस्तै हो, स्वर्गमा केही समय बस्छ फेरि तल जान्छ। यो हो धर्मको प्रभाव। अर्थ भन्नाले अर्थ त यही जन्मको लागि मात्रै हो, अर्को जन्ममा पनि लैजान पाइँदैन नि। कुनै अरबपति रहेछ भने पनि अर्को जन्मलाई म 1 अरब मध्ये 50 करोड चाहिँ बच्चा बच्चीहरूलाई दिएर 50 करोड चाहिँ म अर्को जन्मलाई लिएर जान्छु भनेर कसैले भन्न सक्छ र? सक्दैन। त्यो राजाले 1000 असर्फी दिएर आजको लागि जति चाहन्छस् त खर्च गर, भोलि तैँले पाउँदैनस्। यो त्यस्तै समान हो अर्थ। काम, त्यो राजाले भनेको थियो नि, त्यहाँ अनेक सुन्दरीहरू दिन्छु, जति चाहन्छस् त भोग गर्न सक्छस्। आज काम पनि त्यस्तै हो। काम त अझ आजलाई पनि मिल्दैन। केही यही मानव देहमा पनि केही उमेर रहिन्जेल हुन्छ। त्यो उमेर ढल्किसकेपछि फेरि विषय भोग गर्न सक्दैन, चाहना भए तापनि। र मोक्ष जुन हो त्यो एउटा सानो राज्यको राजा बनाए जस्तै हो। मोक्ष कुनै प्रदेश मान्नुस् अथवा सानो त चक्रवर्ती राजा हो। सबैभन्दा ठुलो यदि त्यो याचकले माग्न सक्ने चिज सबैभन्दा ठुलो के हो भने ऊ त वचनबद्ध नै छ राजा त। त्यो याचकले राजालाई, हे महाराज, म चाहन्छु हजुर मेरो दास बन्नुहोस्, म हजुरको सिटमा रहूँ, म चक्रवर्ती सम्राट बन्छु भन्यो भने अब त उसको पनि अधीनमा रहन्छ राजा, हैन र? उसले माग्न सक्ने सबैभन्दा ठुलो चिज त यही हो। त्यसै गरी जुन धर्म, अर्थ, काम र मोक्ष हुन्,
यी चारैवटा जीवात्मालाई वास्तवमा परम पुरुषार्थ प्रेमबाट भट्काएर अन्तै अन्तै लैजान्छन्। त्यसैले यी चारैवटालाई कैतव भनेर बताइएको छ। कैतव भन्नाले ठग्नेवाला। अज्ञान तमेर नाम कहिए कैतव, धर्म अर्थ काम मोक्ष वांछा आदि सब, तार मध्य मोक्ष वांछा कैतव प्रधान, जहाँ है ते कृष्ण प्रेम है अंतरधान। यी चारवटा ठग्नेवाला मध्ये पनि, ठग्नेवाला भन्नाले बुझ्नुभयो नि, धर्म पनि ठग्नेवाला हो, अर्थ पनि ठग्नेवाला हो, काम पनि ठग्नेवाला हो, मोक्ष पनि ठग्नेवाला हो। यी मध्ये सबैभन्दा धेरै ठग्नेवाला के हो? मोक्ष हो। तार मध्ये मोक्ष वांछा कैतव प्रधान। मोक्षको त तारिफ पनि गरिएको छ शास्त्रमा, किनकि मोक्ष प्राप्त गरिसकेपछि संसारमा कहिले पनि फेरि जन्मिनु पर्दैन, मर्नु पर्दैन। यी सबै संसारी दुःखबाट सधैँको लागि छुटकारा मिल्छ, अनन्त सुख मिल्छ। तैपनि यदि कसैले मोक्ष प्राप्त गर्यो भने उसले फेरि कहिल्यै पनि भगवानको प्रेमानन्द प्राप्त गर्न सक्दैन। मानिलिनुस् आज कुनै व्यक्ति नरकमा छ, त्यो व्यक्तिले नरकको भोग समाप्त गर्ला, फेरि अनेक जन्महीन योनिहरूमा भट्किँदै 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 गर्दा कुनै बेला भगवानको कृपाले मानव देह प्राप्त गर्ला, कुनै बेला भक्त गुरु उसलाई प्राप्त होला भगवानको कृपाले। त्यो गुरुको शरणमा गएर साधन भक्ति गर्यो भने उसले प्रेम पाउने सम्भावना छ त्यो नरकको जीवलाई पनि। तर एकचोटि कसैले मोक्ष प्राप्त गर्यो भने सदाको लागि अब उसलाई प्रेम प्राप्त हुनै सक्दैन कहिल्यै पनि। त्यसैले मोक्ष वांछा कैतव प्रधान। वास्तवमा यी जुन चारवटा पुरुषार्थ हुन्, यी पुरुषार्थ नै होइनन्। पंचम पुरुषार्थ जुन प्रेम हो त्यही असली पुरुषार्थ हो। यो प्रेमको अब अलिकति महिमा पनि बुझ्नुस्। हेर्नुस्, जुन मोक्ष हो त्यो मोक्ष 5 प्रकारका हुन्छन्। पहिलो मोक्ष हो सायुज्य मोक्ष। ध्यान दिनु होला, अलिकति जटिल पनि लाग्न सक्छ। पहिलो मोक्ष हो सायुज्य मोक्ष। यो कस्तो हुन्छ भने यसमा जीवात्मा परमात्मामा लीन हुन्छ। त्यसपछि सदाको निम्ति अनन्त आनन्द प्राप्त गर्छ उसले, जसलाई ब्रह्मानन्द भनिन्छ। निर्गुण निर्विशेष निराकार ब्रह्मको जुन अनन्त आनन्द हो त्यसको उसले नित्य निरन्तर अनुभव गरिरहन्छ। बस, फेरि कहिले पनि दुःख भोग्नु पर्दैन, अनन्त सुख नै मिल्छ। यो हो सायुज्य मोक्ष, कैवल्य मोक्ष, एकत्व मोक्ष। अन्य 4 प्रकारका मोक्षहरूमा दिव्य शरीर मिल्छ। जीवात्मालाई भगवानको लोकमा दिव्य शरीर प्राप्त हुन्छ। त्यसलाई भनिन्छ सालोक्य मोक्ष। भगवानको लोकमा रहने भने सधैँको लागि, त्यसले अनन्त सुख प्राप्त गर्छ। परमात्मा आनन्द भनिन्छ त्यसलाई। त्यो आनन्द ज्ञानीहरूलाई एकत्व मुक्तिमा मिल्ने आनन्द भन्दा धेरै श्रेष्ठ हुन्छ। अर्को मोक्ष हो सार्ष्टी मोक्ष। अब उसलाई भगवानको समान ऐश्वर्य पनि प्राप्त हुन्छ। अर्को मोक्ष हो सामीप्य मोक्ष। ऊ जति बेला चाह्यो त्यति बेला भगवानको समीपमा जान सक्छ। अन्य सालोक्य र सार्ष्टीको निम्ति जति बेला चाहे त्यति बेला भगवानको समीपमा जान सक्दैनन्। कहिलेकाहीँ भगवान आउनुभयो भने दर्शन मिल्छ। अर्को मोक्ष हुन्छ सारूप्य मोक्ष। त्यसमा भगवानको समान रूप पनि प्राप्त गर्छ। एकत्व मुक्ति ज्ञानीहरूको, अन्य 4 मुक्ति योगी र भक्तहरूले नै प्राप्त गर्छन्।
सालोक्य, सार्ष्टि, सामिप्य र सारूप्य। तर जो वास्तविक रसिकबाट तत्त्वज्ञान प्राप्त गरेका साधक भक्तहरू हुन्, उनीहरू यी पाँचैवटा मुक्ति चाहँदैनन्। उनीहरू के चाहन्छन्? भगवानको प्रेम चाहन्छन्। अब ध्यान दिनुहोला, यी चारैवटा योगी भक्तहरूले प्राप्त गर्ने मुक्ति र ज्ञानीहरूले प्राप्त गर्ने एकत्व मुक्ति, यी सबैमा अनन्त सुख नै मिल्छ। ज्ञानीहरूको सुखभन्दा यी चारवटा मोक्षमा विशेष सुख मिल्छ, किनकि त्यसमा द्वैत रहन्छ, भगवान हुनुहुन्छ, भगवानको दर्शन गर्न सक्छन्, इत्यादि अनेक चीज प्राप्त गर्न सक्छन्। तर ती चारैवटा मोक्षमा भगवानको सेवा मिल्दैन। कुनै पनि सेवा गर्ने सौभाग्य मिल्दैन चारैवटा मोक्षमा। यो एकत्व मोक्षमा त दर्शन पनि मिल्दैन। अब जो भक्तहरू प्रेम चाहन्छन् र प्रेमलाई प्राप्त गर्छन्, त्यो प्रेम यस्तो तत्त्व हो, यस्तो शक्ति हो जसद्वारा भगवानको सेवा गर्न सकिन्छ। कुरा बुझ्नुभयो? किनकि सेवा गर्नको निम्ति सामर्थ्य हुनु पर्यो नि। एउटा समर्थ भएको व्यक्तिले नै अर्काको सेवा गर्न सक्छ। जोसँग सामर्थ्य नै छैन उसले कसरी सेवा गर्न सक्छ? र सेवा कसको गर्नु छ? भगवानको गर्नु छ। जो सर्वसमर्थ हुनुहुन्छ उहाँको सेवा गर्नको निम्ति त उहाँ भन्दा पनि श्रेष्ठ कुनै एउटा चीज तत्त्व चाहियो नि त। त्यो तत्त्वको नाम हो प्रेम तत्त्व। प्रेम तत्त्व यस्तो तत्त्व, प्रेम अथवा भक्ति पनि भनिन्छ त्यसैलाई। त्यो प्रेम अथवा भक्ति तत्त्व यस्तो तत्त्व हो जसको अधीनमा भगवान हुनुहुन्छ। भक्ति वसः पुरुषः भक्तिरेव भूयसी माठर श्रुति। वेदले बताएको छ भक्तिको, प्रेमको बसमा, अधीनमा भगवान हुनुहुन्छ। त्यो प्रेम शक्ति कसैले प्राप्त गर्यो भने ती भक्तहरूको समेत भगवान अधीनमा हुनुहुन्छ। अहम भक्त पराधीन ह्यः स्वतन्त्र इव द्विज 9:4-63 भागवत। म ती भक्तहरूको पनि अधीनमा छु। किन अधीनमा छु भक्तहरूको? किनकि ती भक्तहरूसँग त्यो भक्ति शक्ति अथवा प्रेम शक्ति हुन्छ। त्यही प्रेम शक्तिको कमाल हो कि जसलाई भोक लाग्दैन भगवान उहाँ भोको बन्नुहुन्छ। जसलाई प्यास लाग्दैन उहाँ प्यासा बन्नुहुन्छ। जो आनन्द सिन्धु हुनुहुन्छ भगवान, वहाँ मक्खनको निम्ति आमाको काखमा जानको निम्ति रुनुहुन्छ। जो परम स्वतन्त्र हुनुहुन्छ, अनन्त जीवको मुक्तिदाता हुनुहुन्छ, वहाँ उखलमा स्वयं बाँधिनु भएको छ र आफ्नो मुक्तिको निम्ति याचना गर्दै हुनुहुन्छ। जो ठुला ठुला योगीहरूको समाधिमा बोलाउँदा पनि जानुहुन्न, वहाँ घर घर नबोलाइकन गाली खान जानुहुन्छ। यो सबै के को कमाल हो? प्रेमको कमाल हो। त्यसैले जो असली मर्मज्ञ हुन्छन् उनीहरू भगवानसँग के चाहन्छन्? प्रेम चाहन्छन्। त्यो प्रेम प्रदान गर्ने साधना हो। यो यति उत्कृष्ट साधना हो। अब बुझ्नुभयो होला। यो साधना जुन उहाँ बताउन जाँदै हुनुहुन्छ श्री गुरुदेव, यो यति श्रेष्ठ साधना हो जुन साधनाद्वारा भगवानको प्रेम प्राप्त हुन्छ। अब महात्म्य त बुझ्नुभयो नि साधनाको। अब रुचि भयो, यस्तो साधना जसद्वारा भगवानको प्रेम प्राप्त गर्न सक्छौं अनि भगवान सधैँका लागि हाम्रो दास बन्नुहुन्छ। दास पनि कृत दास। सिद्धान्त त जीव भगवानको दास हो, तर जसले प्रेम प्राप्त गर्छन् भगवान भन्नुहुन्छ म उनीहरूको दास हुँ। त्यसैले ध्यान दिनु होला। महात्म्य पनि हामीले बुझ्यौं कि यो साधनाद्वारा भगवानको प्रेम प्राप्त हुन्छ र लक्ष्य पनि हामीले बुझ्यौं। लक्ष्य के बुझ्यौं? हाम्रो लक्ष्य हो भगवानको प्रेम प्राप्त गर्नु। त्योभन्दा तल लक्ष्य ठान्नु छैन। यदि कसैले त्योभन्दा तललाई लक्ष्य बनायो भने फेरि त हामी ठगिन्छौं।
कसैले मोक्षलाई लक्ष्य बनायो, रिद्धि सिद्धिलाई लक्ष्य बनायो, स्वर्गलाई लक्ष्य बनायो भने बिचारा ऊ के हो, भोला भाला हो। लक्ष्य के हो, प्रेम तत्व। र यो जुन साधना पद्धतिको महिमा पनि यही हो कि यस साधना पद्धतिद्वारा, यस साधनाद्वारा भगवानको प्रेम प्राप्त हुन्छ। अब ध्यान दिनुहोस्, महात्म्य हामीले बुझ्यौं, तर यहाँनेर एउटा शंका उत्पन्न हुन सक्छ। त्यो शंका के हो भने ईश्वरीय सबै वस्तुहरू साधन साध्य होइनन्। ध्यान दिनुहोस्, ईश्वरीय सबै वस्तुहरू साधन साध्य होइनन्, कृपा साध्य हुन्। साधन साध्य होइनन् भन्नाले साधना गरेर मिल्दैन। चाहे मोक्षलाई नै लिनुस्, कसैले पनि चाहे ज्ञान साधना गरोस्, योग साधना गरोस्, भक्ति साधना गरोस्, त्यसबाट उसलाई मोक्ष मिल्दैन। या प्रेम तत्वको नै कुरा गरौँ, कसैले ज्ञान साधना गर्यो, योग साधना गर्यो, भक्ति साधना गर्यो, त्यो साधनाको बलले भगवानको प्रेम मिल्दैन, भगवानको दर्शन मिल्दैन, भगवानको सेवा मिल्दैन, मोक्ष मिल्दैन। अथवा संक्षिप्तमा भन्नुपर्दा ईश्वरीय कुनै पनि खजाना धन साधनद्वारा मिल्दैन, भगवानको कृपाद्वारा मिल्छ। यमे वैश्य वृणुते तेन लभ्यस्तस्यैष आत्मा विवृणुते तनुगम स्वाम। कठोपनिषद 1:2-23। वेदले यही बताएको छ कि जसमाथि भगवानले कृपा गर्नुहुन्छ, कृपा गरेर उसलाई वरण गर्नुहुन्छ, अपनाउनुहुन्छ, उसैले भगवानको ईश्वरीय खजाना चाहे मोक्ष होस् चाहे प्रेम होस् प्राप्त गर्छ। नायमात्मा प्रवचनेन लभ्यो न मेधया न बहुना श्रुतेन। अन्य कुनै पनि साधनद्वारा ईश्वरीय खजाना, ईश्वरीय धन, प्रेम इत्यादि केही पनि प्राप्त हुन सक्दैन। अथापि ते देव पदाम्बुजद्वय प्रसादले सानुगृहीत एव हि जानाति तत्त्वं भगवान् महिम्नो न चान्य एकोऽपि चिरं विचिन्वन्। 10:14-29 भागवत। यहाँ पनि यही बताउनु भयो कि भगवानको कृपा द्वारा नै मिल्छ। तत्प्रसादात् पराम शान्तिम स्थानम प्राप्स्यसि शाश्वतम। 18:62 गीता। भगवानको प्रसाद द्वारा, कृपा द्वारा सोई जानई जेहि देउ जनाई, जानत तुमहि होय जाई, तुम्हारी कृपा तुम्हि रघुनंदन, जानत भगत भगत उर चंदन, राम कृपा बिनु सुनु खगराई। भगवान राम को कृपा बिना असंभव। फिर यहाँ किन बताउनु भयो कि साधना द्वारा भगवान को प्रेम मिल्छ? अब इसको रहस्य बुझ्नुस्। यो जुन भगवानको कृपा द्वारा भगवानको धन प्राप्त हुन्छ, प्रेम धन प्राप्त हुन्छ, त्यो कृपा प्राप्त गर्नको निम्ति पहिले के गर्नुपर्छ? भगवानको शरणमा जानुपर्छ। सर्वधर्मान परित्यज्य मामेकम शरणम ब्रज। भगवानले बताउनु भयो पहिले शरणमा आऊ। तमेव शरणम गच्छ सर्वभावेन भारत, तत्प्रसादात् बल्ल कृपा हुन्छ। पहिले के गर्नु पर्यो? भगवानको शरणमा जानु पर्यो। 18:62 अघिल्लो श्लोक 18:66। भगवानको शरणमा जानु पर्यो पहिले, अनि बल्ल भगवानले कृपा गर्नुहुन्छ। र यहाँ जुन साधना बताउनु भयो श्री गुरुदेवले, त्यो यस्तो साधना हो जुन साधनाद्वारा हामी भगवानको शरणमा जान सक्छौँ। कुरा बुझ्नुभयो नि? जुन साधन भक्ति हामी गर्न जाँदैछौँ, त्यो साधन भक्तिद्वारा हामी भगवानको शरणमा पुग्छौँ। भगवानको शरणमा पुग्न साथ भगवानले कृपा गर्नुहुन्छ। भगवानले कृपा गरेर भगवानको प्रेम प्रदान गर्नुहुन्छ। पहिले के गर्ने? साधना गर्ने। साधना गरेर शरणमा पुग्ने। शरणमा पुगेपछि भगवानले कृपा गर्नुहुन्छ, कृपा गरेर प्रेम दिनुहुन्छ। त्यसैले यी सबैलाई एकमुष्ट रूपमा जगद्गुरु श्री कृपालुजी महाराजले बताउनु भयो, साधनाद्वारा नै
तिमीलाई भगवानको प्रेम प्राप्त हुन्छ, किनकि साधनाद्वारा नै तिमी भगवानको शरणमा पुग्न सक्छौ अनि भगवानले कृपा गरेर प्रेम प्रदान गर्नुहुन्छ। त्यसैले यहाँ कुनै पनि गल्ती छैन। अस्तु, हामीले यही बुझ्यौं कि साधना गर्नु छ, साधना गरेर नै भगवानको प्रेम प्राप्त हुन्छ, सर्वोच्च तत्व प्राप्त हुन्छ, प्रेम तत्व। ठीक, अब आउनुहोस् अर्को पंक्तिमा जाउँ। प्रथम श्रद्धा युक्त हो जा, शरण गुरु पद प्यारे। प्रथम श्रद्धा युक्त हो जा, शरण गुरु पद प्यारे। शरण गुरु पद प्यारे। अब हामी साधना भक्ति गर्नको निम्ति उत्साहित भयौं महिमा सुनेर। ओहो, साधन भक्ति गर्नाले भगवानको प्रेम प्राप्त हुन्छ, भगवानको प्रेम सर्वोच्च तत्व हो। ठीक, अब के गर्ने त साधना गर्नको निम्ति? सबैभन्दा पहिले श्रद्धापूर्वक कुनै वास्तविक गुरुको शरणमा जानु पर्यो। यहाँहरूले सबरी मातालाई भगवान रामले दिनुभएको उपदेश सुन्नुभयो होला, थाहा छ होला यहाँहरूलाई। भगवान रामले भक्तिको उपदेश दिने क्रममा सबरी मातालाई सम्झाउनु भएको थियो, प्रथम भगति संतन कर संगा। पहिलो भक्ति के हो? कुनै वास्तविक सन्तको संग गर्नु, यो पहिलो भक्ति। रूप गोस्वामीजी महाराजले पनि यही बताउनु भएको छ, आदौ श्रद्धा ततः साधु संगोत्थ भजन क्रिया। सबैभन्दा पहिले श्रद्धापूर्वक कुनै वास्तविक महापुरुषको गुरुको संग गर। हेर्नुस्, भगवानको भक्ति गर्नुपर्छ भनेर प्राय आस्तिक भगवानमा आस्था राख्ने व्यक्तिहरूलाई थाहा छ, प्रायलाई थाहा छ, र साधना पनि गर्छन्। तर कसरी गर्छन्? आफ्नो मन बुद्धि अनुसार गर्छन्। मेरो विचारमा त एकादशी व्रत लियो, बिहान बेलुका पूजा गर्यो, बस भइहाल्यो। मतलब आफ्नो निर्णय अनुसार, आफ्नो बुद्धिको डिसिजन अनुसार नै व्यक्तिहरू साधना गरिरहेका हुन्छन्। तर यस प्रकारले साधना गर्ने होइन। साधना गर्नको निम्ति सबैभन्दा पहिले गुरु चाहिन्छ। गुरु कस्तो हुनुपर्छ? तद विज्ञानार्थम सगुरुमेवाभिगच्छेत समित पाणिः श्रोत्रियम ब्रह्मनिष्ठम। मुण्डकोपनिषद 1:2-12। गुरु श्रोत्रिय ब्रह्मनिष्ठ हुनुपर्छ। श्रोत्रिय भन्नाले वेद शास्त्रको ज्ञान होस् गुरुमा, साथै वेद शास्त्र सम्मत सिद्धान्त पनि बताओस्। दुवै चीज, वेद शास्त्र को ज्ञान होस् एक, र वेद शास्त्र सम्मत सिद्धान्त बताओस् दुई। श्रोत्रिय को तात्पर्य र ब्रह्मनिष्ठ को तात्पर्य भगवानलाई प्राप्त गरेको होस्, त्यो प्रेम तत्व प्राप्त गरेको होस्। भगवानको प्रेम नै छैन उसँग भने फेरि हामीलाई कसरी दिन सक्छ उसले? त्यसैले गुरु
श्रोत्रिय पनि हुनुपर्छ र ब्रह्मनिष्ठ पनि हुनुपर्छ। बाँकी बाहिरी चिजसँग कुनै पनि लेनदेन नै छैन। यी गुरुको त विश्वभरि नै सेन्टर छ, कुनै मतलब छैन। इनको नाममा त सहर बसेको थियो, कुनै मतलब छैन। इनको नाममा त पुरै सभ्यता, मानव सभ्यता एउटा बसेको थियो, त्योसँग नि मतलब छैन। इनका त करोडौं फ्यान छन्, त्योसँग नि मतलब छैन। यिनी त 400 वर्ष बाँचेका छन्, त्योसँग नि मतलब छैन। यी कुनै बाहिरी चिजसँग मतलब छैन। चना मात्रै खान्छन् कि दुध मात्रै खान्छन् कि दुबो मात्रै खान्छन् कि विवाह गरेका छन् कि छैनन्, कुन देशका हुन्, कुन भाषा बोल्छन् इत्यादि कुनै बाहिरी चिजसँग मतलब छैन। भित्री चिज चाहियो। श्रोत्रिय र ब्रह्मनिष्ठ, यो दुईटा याद गर्नु होला। यदि कसैले वेद शास्त्र सम्मत उपदेश दिँदैन भने त्यस्तो व्यक्तिको अनुसरण गरेर उत्पात बाहेक केही पनि मिल्दैन। श्रुति स्मृति पुराण आदि पंचरात्र विधि बिना ऐकांतिकी हरेर भक्ति ही उत्पातायैव कल्पते। यदि कसैले वेद शास्त्र सम्मत, वेद शास्त्र को प्रमाण न दिकन भगवानकै भक्तिको उपदेश दिन्छ भने पनि त्यसबाट उत्पात बाहेक केही पनि निम्तिदैन। त्यसैले सिद्धान्त वेद सम्मत हुनु पर्यो। आदि जगत गुरु श्री शंकराचार्यजीले वेदलाई नै जोड दिनुभयो। त्यति बेला बौद्ध दर्शनको प्रचार थियो नि हाम्रो समाजमा, उनीहरू वेदलाई मान्दैनथे। भगवान शंकरजीले शंकराचार्यजीको रूपमा अवतीर्ण भएर वेदलाई स्थापित गर्दै यही बताउनु भयो कि सिद्धान्त चाहे जेसुकै होस् वेद सम्मत हुनुपर्छ, सबैभन्दा पहिलो शर्त। त्यसैले कसैले वेदलाई तिरस्कार गर्यो, कयौं छन् वेदलाई तिरस्कार गर्नेवाला। वेदवासी भयो, काम छैन। वेद त 5000 वर्ष अगाडि त्यति बेलाको हिसाबले लेख्या हो, त्यो काम छैन वर्तमान समयमा। अनि आफूलाई जे मन लाग्यो त्यो सिद्धान्त बताउँछन्। सुन्नेवालाहरू क्या तार्किक कुरा गर्छन्, गजब। तर्क त यति डेन्जरस चीज हो कि तर्कद्वारा भगवान छैनन् भनेर पनि सिद्ध गर्न सकिन्छ। हाम्रो गुरुदेव बताउने गर्नुहुन्थ्यो कि म यस्तो प्रवचन दिन सक्छु कि तिमीहरू सबै जो उपस्थित छौ नास्तिक बन्छौ मेरो प्रवचन सुनेर। हेर्नुस्, बुद्ध भगवान आउनुभयो, उहाँले तर्कद्वारा, कुनै तलवार लिएर होइन, तर्कद्वारा अहिंसालाई स्थापित गरिदिनु भयो। त्यति बेलाका कर्मकाण्डी ब्राह्मणहरू गए बुद्ध भगवानको अगाडि शास्त्रार्थ गर्न। वेदमा लेखिएको छ बुद्ध भगवानले तर्कद्वारालाई नै वेद असिद्ध, गलत सिद्ध गरिदिनु भयो। तर्कद्वारा वेदलाई नै गलत सिद्ध गरिदिनु भयो। फेरि आउनुभयो अनेक सन्तहरू, ती मध्ये कुमारिल भट्ट, उहाँको प्रचार बढी छ, जो मण्डन मिश्र जी को गुरु हुनुहुन्थ्यो। उहाँले बौद्ध दर्शन पढेर फेरि तर्कद्वारा बौद्ध दर्शनलाई नै खण्डन गरेर मीमांसा दर्शनलाई स्थापित गरिदिनु भयो। फेरि आउनुभयो शंकराचार्यजी, उहाँले कुमारिल भट्टजीसँग त शास्त्रार्थ गर्न पाउनु भएन, तर उहाँका शिष्य मण्डन मिश्र जी जो मीमांसा दर्शनमा कुमारिल भट्ट समान ज्ञाता हुनुहुन्थ्यो, त्यसैले त कुमारिल भट्टले भन्नुभएको थियो कि उसँग गएर शास्त्रार्थ गर्नु, उसलाई यदि हराउनु भयो भने म आफ्नो हार स्वीकार गर्छु भन्नुभएको थियो। उहाँले शास्त्रार्थ गर्नुभयो र वेदान्त दर्शनलाई स्थापित गरिदिनु भयो। तर्कको हिसाब किताब के हो भने जो जति विद्वान छ, जति गहिराईमा पुगेर तर्क गर्न सक्छ उसैको कुरा स्थापित हुन्छ। त्यसैले आध्यात्मिक क्षेत्रमा तर्कद्वारा काम चल्दैन। नैसा तर्केण मतिरापनेया, वेद व्यासजीले बताइदिनु भयो। ब्रह्मसूत्र 2:1-11 तर्को प्रतिष्ठानात् सूत्र नै बनाइदिनु भयो।
तर्कको कुनै स्थान छैन आध्यात्मिक क्षेत्रमा, किनकि आध्यात्मिक सबै विषय तर्कभन्दा परका विषय हुन्, बुद्धिभन्दा परका विषय हुन्। बुद्धिभन्दा परका विषयहरू बुद्धिद्वारा तर्क गरेर कसले कसरी बुझ्न सक्छ, कसरी बुझाउन सक्छ। त्यसैले वेदलाई आधारको रूपमा लिइन्छ, मूल आधार, सर्वोच्च आधार वेद हो सनातन धर्ममा। त्यसैले गुरु श्रोत्रिय हुनुपर्छ, यो पहिलो कन्डिसन हो वेदले बताएको। श्रोत्रिय, दोस्रो हो ब्रह्मनिष्ठ, भगवानलाई प्राप्त गरेको, त्यो प्रेम तत्त्वलाई प्राप्त गरेको। यस्तो गुरु हुनु पर्यो पहिलो। अब यदि यस्तो गुरु हामीलाई मिल्नु भएको छैन भने के गर्ने? भगवानसँग रोएर पुकार गर्ने कि हे प्रभु, मलाई कुनै वास्तविक महापुरुषको दर्शन दिनुहोस्। जब रोएर भगवानसँग प्रार्थना गर्दछौँ अनि भगवानको कृपाद्वारा नै कसैले वास्तविक गुरु प्राप्त गर्न सक्छ। आफैले खोजेर होइन, ध्यान दिनुस्। यदि कसैले आफैले खोज्ने प्रयत्न गर्यो भने आफ्नो बुद्धि अनुसारकै कसैलाई गुरु बनाइदिन्छ। तमोगुणी व्यक्ति रहेछ भने तमोगुणी व्यक्तिलाई नै गुरु बनाइदिन्छ। गुरु त भगवानको कृपाद्वारा नै मिल्नुहुन्छ। दुर्लभम त्रयमेवैतत् दैवानुग्रहकारकं मनुष्यत्वं मुमुक्षुत्वं महापुरुष सम्भवः। आदि जगत गुरु श्री शंकराचार्य जी ले बताउनु भयो कि भगवानको दुर्लभ कृपा हो गुरुसँगको मिलन। कसैले आफ्नो बलद्वारा, आफ्नो पुरुषार्थद्वारा कुनै गुरुलाई चिन्न, भेट्न, जान्न सक्दैन। भगवानले कृपा गरेर कुनै वास्तविक गुरु मिल्नुहुन्छ। जब वास्तविक गुरु मिल्नुहुन्छ तब के गर्नु पर्यो? यही पंक्तिमा बताउनु भयो, श्रद्धापूर्वक जानु गुरुको समीपमा। सबैभन्दा महत्त्वपूर्ण कुरा, प्रथम श्रद्धायुक्त हो जा, शरण गुरु पद प्यारे। श्रद्धायुक्त हुनु भन्नाले श्रद्धाको तात्पर्य बुझौं पहिले। गुरु वेदांत वाक्येषु दृढो विश्वासः इति श्रद्धा। शंकराचार्य जीले बताउनु भयो कि गुरुको वाणीमा र वेदको वाणीमा, ध्यान दिनु होला, कति महत्त्वपूर्ण कुरा उहाँले गर्नुभयो। केवल गुरुको वाणीमा भन्नु भएन, गुरु वेदांत वाक्येषु, गुरुको वाणीमा पनि विश्वास होस् र वेदको वाणीमा पनि विश्वास होस्। यसको नाम हो श्रद्धा। यहाँले रत्नाकरजीको प्रसङ्ग सुन्नुभयो होला। रत्नाकरजीलाई जब नारदजीले उपदेश दिनुभयो अन्तिममा कि राम बन, राम नाम जप, यसैबाट कल्याण हुन्छ, रत्नाकरजीले राम भन्न सक्नु भएन, किनकि यति धेरै पाप थियो। त्यो पापले राम बोल्न पनि दिएन। सोच्नुस् त, वर्तमान कलियुगमा पनि यस्तो कोही पापी छैन होला जसले बोल्न सकोस्, रा भन्न सकोस्, म भन्न सकोस्, मरा पनि भन्न सकोस्, तर राम भन्न नसकोस्। रत्नाकरजी यति पापी हुनुहुन्थ्यो, मरा भन्न सक्नुभयो। नारदजीले सोच्नुभयो अब के गरौँ? उहाँले भन्नुभयो मरा मरा भन्दै गर्नु जबसम्म म फर्केर आउँदिन। रत्नाकरजीले भन्नुभयो हस् गुरुजी, श्रद्धा यो, विश्वास यो। गुरुजी यो मरा भन्या के हो? कुन शास्त्रमा छ मरा भन्या? तपाईँ कहिले फर्केर आउनुहुन्छ? म कहिलेसम्म मरा मरा भन्दै गरौँ? कुनै प्रश्न गर्नु भएन। एउटा आसनमा बस्नुभयो, मरा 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 भन्दै गर्नुभयो। उहाँको शरीरभरि धमिराले गुण बनायो। अन्तिममा नारदजी आउनुभयो, त्यसलाई वाल्मीकि भनिन्छ संस्कृतमा। त्यसबाट निस्किनु भएको हुनाले उहाँको नाम वाल्मीकि रहन गयो। यो हो श्रद्धा, पूर्ण विश्वास। गुरुले जे बताउनु भएको छ मेरै कल्याणको निम्ति हो। यस प्रकारको श्रद्धायुक्त भएर गुरुको शरणमा जानु। साधन भक्ति गर्नु छ नि त हामीलाई, त्यसैले साधन भक्ति गर्नको निम्ति सबैभन्दा पहिले भक्त गुरु चाहिन्छ। ध्यान दिनुस्,
महापुरुष पनि अलग अलग क्लासको हुनुहुन्छ, ज्ञानी महापुरुष पनि हुनुहुन्छ। उहाँको समीपमा गएर मलाई भक्तिको उपदेश दिनुस् भन्यो भने ज्ञानी महापुरुषले भक्तिको उपदेश दिन सक्नुहुन्न। शङ्कराचार्यजी त शङ्कर भगवानकै अवतार हुनुहुन्थ्यो, भक्तहरूमा पनि सर्वश्रेष्ठ भक्त हुनुहुन्थ्यो। त्यसैले उहाँले भक्तिको पनि उपदेश दिनुभयो, आफ्नी मातालाई दिनुभयो, प्रबोध सुधाकर ग्रन्थमा दिनुभयो सबैको निम्ति। अन्यथा कोही ब्रह्मज्ञानी नै रहेछ भने पनि उसले भक्तिको उपदेश दिन सक्दैन। योगी महापुरुष रहेछ, परमात्माको साक्षात्कार गरेको छ, उसले पनि भगवानको भक्तिको उपदेश दिन सक्दैन। भगवानको भक्तिको उपदेश केवल भक्तले नै दिन सक्नुहुन्छ। र अर्को आश्चर्यको कुरा, भक्तले भक्तिको पनि उपदेश दिन सक्नुहुन्छ, योगको पनि उपदेश दिन सक्नुहुन्छ र ज्ञानको पनि उपदेश दिन सक्नुहुन्छ। त्यसैले भक्ति गर्नको निम्ति भक्त महापुरुष चाहियो पहिला। र अर्को चीज ध्यान दिनुस्, महापुरुषको योग्यता अघि पनि मैले बताएँ, श्रोत्रिय र ब्रह्मनिष्ठ होस्, अरू चीजसँग मतलब छैन। केवल यही दुईटा चीज अनिवार्य हो, वेद शास्त्रको ज्ञान होस्, वेद शास्त्र सम्मत सिद्धान्त होस् र स्वयं भगवानको प्रेम प्राप्त गरेको होस्। यस्तो गुरुको समीपमा श्रद्धापूर्वक जानु छ र गुरुको शरणमा जानु छ। गुरुको तत्त्वको बारेमा बुझ्यौँ, श्रद्धाको अभिप्राय पनि बुझ्यौँ, पूर्ण विश्वासका साथ जानु छ। अब शरणमा जानु छ भनेर जुन बताउनु भयो, त्यो शरणको अभिप्राय के हो अर्को पंक्तिमा बताउँदै हुनुहुन्छ। गुरु की बुद्धि में जोड़ निज बुद्धि है शरण यह प्यारे। गुरु की बुद्धि में जोड़ निज बुद्धि है शरण यह प्यारे, है शरण यह प्यारे। अब ध्यान दिनुहोस्, गुरु को शरणमा जानुको तात्पर्य हो गुरुको बुद्धिमा आफ्नो बुद्धि जोडिदिनु। यहाँहरूले कहिलेकाहीँ आफैले तार जोड्ने गर्नु भएको छ नि, हैन? एउटा तारलाई अर्को तारमा जोड्दा त्यो तारमा जति करेन्ट हुन्छ, जति भोल्टेज हुन्छ, त्यही करेन्ट त्यही भोल्टेज यो तारमा पनि आउँछ नि। अहिले हामी हाम्रो यो मानव देह रूपी नौकालाई आफ्नो बुद्धि अनुसार चलाइरहेका छौँ। मानव देहको महत्व त यहाँहरूमध्ये अधिकांश जान्नुहुन्छ कि यो मानव देह नै यस्तो देह हो जसमा साधना गर्न सकिन्छ। अन्य शरीरमा साधना गर्न सकिँदैन, नयाँ कमाई गर्न सकिँदैन, केवल भोग भोग्न पाइन्छ। चाहे स्वर्गका देवताहरूको शरीर होस्, नरकका लोकमा भएका शरीरहरू किन नहुन्, या यही मृत्युलोककै अनेकौं शरीरहरू किन नहुन्, यी सबै शरीरहरूमा केवल भोग भोग्न पाइन्छ, नयाँ कर्म, नयाँ आर्जन, नयाँ साधना गर्न पाइँदैन। केवल मानव शरीरमा नै साधना गर्न सकिन्छ। त्यसैले सबै देहधारी स्वर्गका देवता समेत यो मानव देह चाहन्छ र यो मानव देहलाई नौका समान बताइएको छ। नर तनुभव बारिधि कहाँ बेरो, सन्मुख मरुत अनुग्रह मेरो। कर्णधार सद्गुरु दृढ़ नावा, दुर्लभ साज सुलभ करी पावा। यो मानव देह यस्तो नौका हो जुन नौकालाई यदि गुरु कर्णधार बनेर नाविक बनेर खियाइदिनु भयो भने हामी यो भवसागरलाई पार गर्न सक्छौँ।
अहिले यो मानव देहलाई कसले खियाइरहेको छ, कसले चलाइरहेको छ? हाम्रो आफ्नो बुद्धिले। हामी सबैको सुन्छौँ, आमा बुवाको सुन्छौँ, साथीभाइको सुन्छौँ, अब छोराछोरीको सुन्न पनि रहेछ कसैको, उनीहरूको पनि सुन्छौँ, सुनिदिन्छौँ, तर अन्तिममा आफ्नै बुद्धि अनुसार गर्छौँ। सुनो सबकी, करो मन की। सबको कुरा सुनेर आफ्नै मन बुद्धि अनुसार नै कार्य गर्छौँ। त्यसैले अहिले यो नौकालाई कसले चलाइरहेको छ? यो बुद्धिले चलाइरहेको छ। र यो बुद्धि मायाबाट बनेको हो, त्रिगुणात्मक हो। त्यसैले यो बुद्धिले यो नौकालाई माया रूपी भवसागरबाट पार लगाउन सक्दैन। यसले त के गर्छ? यो घाटमा सुख मिलेन, चिन्ता नलिए भनेर अर्को घाटमा पुर्याउँछ। यतैतिरको संसारतिरकै, त्यहाँ पनि सुख मिल्दैन हामीले खोजेको, फेरि अर्को घाटमा पुर्याउँछ। त्यहाँ पनि सुख मिल्दैन, अर्को घाटमा पुर्याउँछ। त्यहाँ पनि मिल्दैन, अर्को घाटमा पुर्याउँछ। किनकि यो बुद्धिले यो नौकालाई पार लगाउन नै सक्दैन। यो बुद्धिले यो नौकालाई पार लगाउन नसक्ने हुनाले यो नौका कसलाई चलाउन दिनु पर्यो? गुरुलाई चलाउन दिनु पर्यो। यही हो शरणागतिको तात्पर्य। हामी कहीँ जान्छौँ नदी तर्नको निम्ति, हामी त्यहाँ शरणागत हुन्छौँ, अर्थात् आफूले केही पनि गर्दैनौँ। जे गर्नु छ त्यो नौका चलाउने जसले उसैले गर्छ, ढुङ्गा चलाउनेले, उसैले पार लगाइदिन्छ हामीलाई। यो मानव देहलाई या त हाम्रो बुद्धिले नै चलाउन सक्छ, या त गुरुले नै चलाउन सक्नुहुन्छ। र गुरुले तबसम्म चलाउनुहुन्न जबसम्म हामी उहाँको बुद्धिमा आफ्नो बुद्धिलाई जोडिदिँदैनौँ। यदि आफ्नै बुद्धिले कसैले चलाइरहेछ भने गुरुले केही पनि गर्नु, वास्ता गर्नु, सत्सङ्गमा आइरहेछ, गइरहेछ। गुरुको सङ्ग गर्नु भन्नुको मतलब, ध्यान दिनु होला, मन बुद्धिको समर्पण गर्नु हो। मानिलिनुहोस् एउटा स्टुडेन्ट लाइफमा नै सत्सङ्ग गर्दैछ, गुरुको दर्शन, सत्सङ्ग इत्यादि प्राप्त भयो। अब उसले आफ्नो जीवनको प्रत्येक कुरा गुरुसँग सोधेर गुरुले बताए अनुसार गर्नु पर्यो, बल्ल यो सङ्ग गर्यो उसले। यो होइन कि जान्छु, गुरुको दर्शन गर्छु, कीर्तन गर्छु, आउँछु, तर म आफ्नै हिसाबले सबै जीवनको प्लानिङ गर्छु, आफ्नै हिसाबले पढ्छु, कुन सब्जेक्ट लिने मलाई जे ठिक लाग्छ, जब गर्ने कि नगर्ने अथवा बिजनेस गर्ने, कुन जब गर्ने मलाई जे ठिक लाग्छ, विवाह गर्ने नगर्ने मलाई जे ठिक लाग्छ। अर्थात् जीवनका प्रत्येक निर्णयहरू आफ्नो बुद्धिले लिइन्जेल हामी गुरुको शरणमा छैनौँ। गुरुको शरणागतिको तात्पर्य हो मन बुद्धि गुरुलाई अर्पित गरिदिनु। अब गुरुले उसलाई चलाउनुहुन्छ। अब त्यो नौका सही चल्छ, अब ठिकठाक चल्छ, अब गुरुले अन्तिमसम्म पुर्याइदिनुहुन्छ। तर गडबडी कहाँनिर हुन्छ ध्यान दिनुहोस्। कहिलेकाहीँ हामी निराश हुन्छौँ, यतापट्टिको घाटमा त सुख नै छैन हो, कहीँ पनि शास्त्रले ठिकै भनेका हुन्, भगवानबाट नै सुख मिल्छ। ल आउनुहोस् गुरुजी, म हजुरकै आदेश अनुसार चल्छु, छोडिदिन्छौँ नौका। गुरुको हातमा कहिलेकाहीँ गुरुले खियाएर अलिकति पर लानुहुन्छ। अब यो माइक सागर त अपार छ, अलिकति पर जाँदा के भयो? हुरी चल्यो, भुमरी भयो, पानी पनि पर्यो, चट्याङ पर्यो, हामी आत्तियौँ। अनि गुरुजी हट्नुहोस् भनेर फेरि फटाफट खियाएर यतैतिर लिएर फेरि यतै घुम्यौँ, कयौँ जन्म, फेरि लाग्यो यतातिर त सुख छैन, आउनुहोस् गुरुजी, फेरि गुरुलाई चलाउन देऊ नौका। फेरि बिचारा गुरुले अलिकति पर पुर्याउनुहुन्छ। फेरि भन्छौँ खै अर्को तट त आएन, मेरो आफ्नो तट पनि सबै छुट्यो, आफ्नो तटमा मेरो जे थियो त्यो सबै पनि छुट्यो, र यतापट्टि त केही आएन तुरुन्तै। गुरुजी साइड लाग्नुहोस्, अब फेरि आफै चलाउँछौँ। यही भइरहेको छ अनादिकालदेखि अहिलेसम्म। हामी पनि नित्य छौँ, एक दिन जन्मेका त होइन, नित्य हौँ, अनादि हौँ। अनादिकालदेखि अनन्त जन्म हाम्रा भए, अनन्त पटक वास्तविक सन्तहरू मिल्नुभयो, वास्तविक सन्त, अवतरित महापुरुष गयौँ, उहाँको प्रवचन पनि सुन्यौँ, राम्रो पनि लाग्यो, तर यही हामीले दोहोर्यायौँ। हाम्रो गुरुदेवले एउटा अत्यन्त सुन्दर दोहा बनाउनु भएको छ, सत सत्य सत्य हो गोविन्द राधे,
संग सत्य सात्य हो तो लक्ष्य दिला दे। सत भन्नाले गुरु सत्य सत्य हुनुपर्छ, अर्थात् श्रोत्रिय ब्रह्मनिष्ठ हुनुपर्छ। यो गुरुतर्फको पाठ। हाम्रो तर्फको पाठ के हो? संग सत्य, गुरुको जुन संग हो त्यो पनि सत्य हुनुपर्छ। संग सत्य सत्य हो तो बल्ल अब लक्ष्य मिल्छ। संग सत्य सत्य हो भन्नाले वास्तविक गुरुको जुन संग हो त्यो सत्य हुनुपर्छ, अर्थात् उहाँको शरणमा जानुपर्छ, मन बुद्धिको समर्पण गर्नुपर्छ गुरुको समीपमा। यही हो यस पदको अर्थ। यदि हामी गुरुको संगमा गयौँ साधन भक्ति गर्नको निम्ति अनि गुरुको शरणागति गरेनौँ भने अब जतिसुकै साधना गरौँ केही पनि मिल्दैन। किन? किनकि त्यो ढुङ्गालाई मानिलिनुहोस् कसैले जन्जिरले बाँधेर जति खियाए पनि त्यो अगाडि बढ्छ र? बढ्दैन। त्यसैले गुरुको समीपमा जाँदा उहाँको शरणमा जानुपर्छ। श्रद्धापूर्वक त जानु नै पर्छ। श्रद्धापूर्वक गएर उहाँको शरणागति स्वीकार गर्नुपर्छ। र शरणागतिको केवल एउटै परिभाषा कसैलाई याद गर्नु छ भने त्यो परिभाषा हो आनुकूल्यस्य संकल्पः। अनुकूल नै चिन्तन गर्नु। जस्तो सुकै परिस्थिति होस्, जस्तो सुकै परीक्षा लिनुहोस् गुरुले, ठीक छ हामी अहिले जनकजीको स्थितिमा छैनौँ, साधक छौँ, बुद्धि लाग्ला, खिन्न होला मन, तर सिद्धान्तद्वारा सम्झाउनु छ। आनुकूल्यस्य संकल्पः प्रातिकूल्यस्य वर्जनम। अनुकूल नै चिन्तन गर्नु छ, प्रतिकूल चिन्तन गर्नु हुँदैन कुनै पनि परिस्थितिमा। जब यस प्रकारले गुरुको समीपमा जान्छौँ अब साधना प्रारम्भ हुन्छ। अब साधन भक्ति हामी गर्न सक्छौँ। तर एउटा चिज फेरि पनि गर्नुपर्ने हुन्छ। त्यो के चिज हो? आउनुहोस् अर्को पंक्तिमा। ग्रंथ पढ़ो जनी बहुत सुनो जनी, संत मत बहु प्यारे। ग्रंथ पढ़ो जनी बहुत सुनो जनी, संत मत बहु प्यारे। संत मत बहु प्यारे। भगवान को प्रेम प्राप्त गर्नको निम्ति जुन भक्ति साधना गर्नुपर्ने हो त्यो गर्नको निम्ति योभन्दा पहिले तीनवटा चीज गर्नु भन्नुभयो। गुरुको समीपमा जानु, श्रद्धापूर्वक जानु र शरणमा जानु। अब तीनवटा चीज नगर्नु भनेर भन्नुभयो। के नगर्नु? एक, अनेक ग्रन्थहरू नपढ। दोस्रो, अनेक व्यक्तिहरूको कुरा नसुन। तेस्रो, अनेकौं सन्तहरूको प्रवचन पनि नसुन। अब ध्यान दिनुस्, कयौं साधकहरू यही अल्झिन्छन्। साधना गर्ने सोच्दछन्, गुरु पनि मिल्नु भयो, साधना गर्ने हो, तर म गीता पढिरहन्छु, ब्रह्मसूत्र पढ्छु। यी जुन ग्रन्थहरू हुन्, यी ग्रन्थहरू पढ्नको निम्ति योग्यता चाहिन्छ। संसारमै पनि कुनै व्यक्तिले बायोलोजी लिएर 12 क्लास पास गरेको छैन भने उसले एमबीबीएस पढ्न पाउँदैन। एमबीबीएस पढ्नको निम्ति 12 कक्षा उत्तीर्ण गरेको हुनु पर्यो।
बायोलोजी लिएर पढेको हुनु पर्यो, हिजो आज त अझ निश्चित पर्सेन्टेज आएको हुनुपर्छ, त्यसपछि इक्जाम दिनुपर्छ, त्यसमा नाम निस्किनुपर्छ र जति फी बताइएको छ त्यो फी पनि लगेर बुझाउनुपर्छ, बल्ल ऊ गएर क्लासमा बस्नु पाउँछ नि, होइन र? ए कहाँ हुन्छ, सबैलाई समान अधिकार हो भनेर कोही गएर यसै गएर एमबीबीएसको क्लासमा बस्नु पाउँछ? पाउँदैन। योग्यता चाहिन्छ। यदि बिना योग्यता कसैले संसारमै केही गर्यो भने पनि लाभ मिल्दैन, बरु हानि हुन सक्छ। रामायण पढ्नको निम्ति जे श्रद्धा संबल रहित, नहीं संतन को साथ, तिन कहा मानस अगम अति, जिनहिन प्रिय रघुनाथ। तीनवटा चीज हुनु पर्यो पहिले, शर्त, अनि बल्ल रामचरितमानस पढ, खूब पढ त्यसपछि। तर त्योभन्दा पहिले नपढ। के वास्तविक गुरु हुनु पर्यो, पूर्ण श्रद्धा हुनु पर्यो, विश्वास हुनु पर्यो रामचरितमानसको प्रत्येक चौपाईमाथि। हिजो आज एउटै चौपाईलाई लिएर व्यक्तिहरू रामचरितमानस जलाउँदै हिँड्छन्। अर्थ त केही थाहा छैन, गुरुबाट सुनेको छैन। यसै शब्दको अर्थ लगाए, शूद्रलाई पिट्नी भन्नुभयो, स्त्रीलाई पिट्नी भन्नुभयो तुलसीदासजी महाराजले, हामी रामचरितमानस मान्दैनौँ भन्दै हिँड्छन्। बिचारा उनीहरूलाई के थाहा? तेस्रो, भगवान राम यति प्रिय लाग्नु पर्यो। काम ही नारी प्यारी जिमी, लोभ ही प्रिय जिमी दाम। यति प्रेम हुनु पर्यो भगवान राम प्रति, सँगसँगै गुरु हुनु पर्यो, ताकि कुनै शङ्का हुनासाथ गुरुलाई सोध्न सकौँ। गुरु भन्नाले ध्यान दिनु, श्रोत्रिय ब्रह्मनिष्ठ गुरु, यस्तो गुरु हुनु पर्यो जसले राम तत्त्वलाई प्राप्त गर्नुभयो, भगवान रामको साक्षात्कार गर्नुभएको छ, उहाँको प्रेम प्राप्त गर्नुभएको छ, यस्तो गुरु हुनु पर्यो र श्रद्धा हुनु पर्यो। अब रामचरितमानस पढ्दा कसैले बुझ्न सक्छ। गीताको निम्ति हिजो आज गीता व्यक्तिहरू पढिरहन्छन्। इदम ते न तपस्काय न भक्ताय कदाचन, न चाशुश्रूषवे वाच्यम, न च माम यो भेषुयति। 1867 गीता। संसारमा गीता पढ्नको निम्ति अधिकारी त सायद औँलामा गर्न मिल्छ, किनकि रामचरितमानस पढ्नको लागि केवल श्रद्धा भए पुग्थ्यो। तर गीता पढ्नको निम्ति तपस्वी हुनुपर्छ, पहिलो शर्त। दोस्रो, भक्त हुनुपर्छ। तेस्रो, पूर्ण विश्वास हुनुपर्छ गीताको उपदेशमाथि। चौथो, गीताको वक्ता श्रीकृष्णलाई भगवान मान्नुपर्छ। यी चारवटा शर्त भयो भने बल्ल कसैले गीता पढ्न सक्छ, बुझ्न सक्छ। अन्यथा त 700 श्लोक कयौँलाई कण्ठै छ, पाठ गर्छन्। सर्वधर्मान परित्यज्य मामेकम शरणं व्रज। हाम्रो गुरुदेव भन्ने गर्नुहुन्थ्यो, यो त भगवानले अर्जुनलाई मेरो शरणमा आइजा भन्नुभयो, त कसलाई शरणमा बोलाउँदैछ आफ्नो? वेदको निम्ति मन माया मोहित धीयः पुरुषाः पुरुषर्षभ। भगवानको मायाबाट मोहित व्यक्तिहरूले बिचारा वेदको अर्थ के जान्न सक्छ? त्यसैले वेदमा नै बताइएको छ, आचार्यवान पुरुषो हि वेद। गुरुबाट ज्ञान प्राप्त गर, वेदको आफैले पढेर होइन। ठुला ठुला विद्वान छन्, पुरै वेद पढे, कयौं मन्त्रहरू कण्ठस्थ छन्, तर सार नै बुझेन। हजारौं अनुयायी छन्, वेदको बारेमा तर्क वितर्क गर्छन्, प्रवचन दिन्छन्, तर वेदको सार नै बिचारा बुझेनन्। किन? किनकि कुनै मर्मज्ञ गुरुबाट वेदको ज्ञान प्राप्त गरेन। त्यसैले केवल अक्षर पढ्नाले लाभ मिल्दैन, हानि बढी हुन्छ। ध्यान दिनुहोस्, हानि बढी हुन्छ भन्नाले त्यही रामचरितमानसमा कुनै बेला तुलसीदासजी महाराजले कुनै कुरा बताउनु भएको छ, अर्को स्थानमा त्यसको एकदम उल्टो कुरा बताउनु भएको छ। त्यही गीतामा कहीं भगवानले केही बताउनु भएको छ, कहीं केही बताउनु भएको छ। त्यही वेदमा कहीं अर्कै कुरा बताएको छ, कहीं अर्कै कुरा बताइएको छ। व्यक्तिले पढ्यो भने यो पनि लेखाएको छ, त्यो पनि लेखाएको छ, यो पनि लेखाएको छ, त्यो पनि लेखाएको छ। आफ्नो धर्मको निम्ति मर्नु परे पनि तयार हौ,
उहाँ नै भन्दै हुनुहुन्छ फेरि सबै धर्मलाई त्याग मेरो शरणमा आऊ। त्यसैले हामी बुझ्न सक्दैनौँ यो वेद शास्त्र त गुरुको निम्ति हो, महापुरुषको निम्ति हो, उहाँले त्यसैको आधारमा प्रवचन दिनुहुन्छ प्रमाणको रूपमा। त्यसैले यदि कसैले आफै ग्रन्थ पढ्न थाल्यो, ध्यान दिनु होला, कयौं साधकहरू यस्ता हुन्छन् साधना पनि गरिरहेका हुन्छन्, यता पढि पनि रहेका हुन्छन्, गीता पढ्दैछन्, भागवत पढ्दैछन्, रामचरितमानस पढ्दैछन्, त्यसबाट लाभ मिल्दैन किनकि उल्झन शङ्काहरू उत्पन्न हुन्छ। यहाँ त यस्तो भन्नुभएको रहेछ शङ्कराचार्यजीले, यहाँ त सर्वगतको अर्थ सर्वव्यापक लगाउनु भएको रहेछ, यहाँ सर्वगतको अर्थ अर्को सन्तले अर्कै लगाउनु भएको छ, यो सही हो कि त्यो सही हो, शङ्का उत्पन्न भयो नि। शङ्का उत्पन्न हुनासाथ साधना चौपट भयो। अर्को व्यक्तिले पढ्दै पढेन, उसलाई न सर्वगतसँग मतलब हो, न त्यसको अनेक अर्थसँग मतलब, उसले भगवानको स्मरण गर्यो, भक्ति गर्यो, काम बनायो आफ्नो। हाम्रो गुरुदेवले बताउने गर्नुहुन्थ्यो, जगतगुरु श्री कृपालुजी महाराजले, कोही विद्वान रहेछ, विद्वान भन्नाले कलियुगका मन्द बुद्धिवाला विद्वान होइन, विद्वान संस्कृतको मेमोरी पावर तगडा रहेछ भने पनि उसलाई 100औं वर्ष लाग्छ गीता बुझ्नको निम्ति। 100औं वर्ष, 700 श्लोक 100औं वर्ष लाग्छ। अनि हामी के गीता पढेर के बुझ्न सक्छौं? केही पनि बुझ्न सक्दैन। त्यही गीताबाट शङ्कराचार्यजीले अर्कै सिद्धान्त बनाउनु भएको छ, निम्बार्काचार्यजीले अर्कै, रामानुजाचार्यजीले अर्कै, माधवाचार्यजीले अर्कै, सबैले अलग अलग सिद्धान्त बनाउनु भएको छ त्यही गीताबाट। त्यसैले यस प्रकारले अनेक प्रकारका ग्रन्थहरू नपढ, अरू अनेक व्यक्तिहरूको कुरा पनि नसुन। किन? ध्यान दिनु होला, कयौं व्यक्तिहरू जान्छन् जङ्गलमा या कहीँ अलिकति अनकन्टार ठाउँमा गाउँमा बस्छन्, एकदम एउटा कुटीमा, म त 12 वर्षदेखि यहीँ बसिरहेको छु। अरू व्यक्तिहरू आश्चर्यचकित हुन्छ, ओहो 12 वर्षदेखि यत्रो पुरै सहरी तडक भडकलाई छोडेर एउटा कुटीमा गएर बस्या होला, पक्कै केही न केही यसले जाने होला, जाउँ जाउँ उसको कुरा सुनौँ के भन्दो रहेछ। केही पनि मिल्दैन। कसैले वास्तवमै साधना गरेको रहेछ भने पनि उसले हामीलाई केही पनि बताउन सक्दैन लाभ हुने कुरा। ध्यान दिनु होला, यहाँले एउटा प्रसङ्ग सुन्नुभयो होला, सानोमा हामीले पढ्नु पर्थ्यो, केही अन्धा व्यक्तिहरूले हात्तीको अनुभव प्राप्त गर्न खोजे। एउटाले पुच्छर समायो, उसले भन्यो हात्ती डोरी जस्तै रहेछ, अर्कोले भन्यो हात्ती भित्ता जस्तै रहेछ, अर्कोले भन्यो हात्ती नाङ्लो जस्तै रहेछ। यी सबै व्यक्तिहरूले साधना गरेका हुन्, केही अनुभव प्राप्त गरेका हुन् र झुट पनि बोलेका छैनन्। यिनीहरूको कुनै झुट बोल्ने या अर्कोलाई धोका दियो भन्ने उद्देश्य पनि होइन। तर यति हुँदा हुँदै पनि उनीहरूले बताएको कुरा वास्तविकता त होइन नि, सत्य त होइन नि। उनीहरूको अनुभवमा सत्य हो तर परम सत्य होइन। त्यसै गरी आध्यात्मिक साधनामा पनि अनेकौं व्यक्तिहरूले अनेकौं अनुभवहरू प्राप्त गर्छन्। कयौं व्यक्तिहरू हामीसँग पनि हजुरको अनुभव सुनाउनुस्, अनुभव सुनाउनुस्, अनुभव सुनाउनुस् भन्छन्। सबै अनुभवहरू सत्य होइनन्। जबसम्म परम सत्य भगवान प्राप्त हुनुहुन्न त्योभन्दा पहिलेका सबै अनुभवहरू एक प्रकारले बुझ्नुस् मिथ्या नै हो। त्यो परम सत्य समान नभएको हुनाले मिथ्या शब्द प्रयोग गरेको हो। त्यसैले ती व्यक्तिहरूको कुरा सुनेर हामीलाई केही पनि मिल्दैन। त्यसैले अनेक व्यक्तिहरूको कुरा पनि सुन्नु हुँदैन। किनकि अब त हामी बस चढ्न थाल्यौं नि त, कहीँ जानु छ गन्तव्यमा, अब हामी गाडी चढिसक्यौं, साधना गर्दैछौँ भने फेरि ओर्लिने यता चटपट छ कि उतापट्टि के पानीपुरी बेचिरहेछ कि उता अर्को गाडीमा के रहेछ, उतापट्टि झगडा पनि भइरहेको रहेछ, त्यहाँ बुझौँ त के भइरहेको रहेछ। यस प्रकारले त हामी गन्तव्यमा पुग्न सक्दैन। हामीले त अब के गर्नु पर्यो, सबै चिजबाट आफ्नो मनलाई हटाएर आफू चट्ट एउटा गाडीको सिटमा बसिदिएपछि त काम बनिहाल्यो। त्यसैले पहिलो ग्रन्थहरू नपढौँ, किनकि ग्रन्थ पढ्नाले शङ्का उत्पन्न हुन्छ। दोस्रो, अनेक व्यक्तिहरूको प्रवचन सुनेर पनि लाभ मिल्दैन, भनाइ सुनेर। अब तेस्रो, अनेक सन्तहरूको कुरा सुनेर पनि लाभ मिल्दैन। ध्यान दिनुहोस्, किन?
किनकि सबै सन्तहरूको अलग अलग सिद्धान्त हुन सक्छ। जगद्गुरु श्री शंकराचार्यजीको कुरा सुनौ। आहा अद्वैतवाद, अहम ब्रह्मास्मि, मनै ब्रह्म हो, बाँकी यो संसार इत्यादि के हो, यो त सब भ्रम हो। रज्जौ यथा हेर भ्रम, जसरी रस्सीमा सर्पको भ्रम हुन्छ त्यस्तै भ्रम हो यो सबै। यसलाई भनिन्छ विवर्तवाद, केवलाद्वैतवाद अथवा मायावाद, जसमा केवल एउटा ब्रह्मलाई सत्य मानिन्छ, अरु सबै मिथ्या हो। जगत पनि मिथ्या, बाँकी जीव पनि मिथ्या। अनि जुन देखिन्छ त्यो ब्रह्ममा नै भ्रम भएर देखिएको हो, यो उहाँको सिद्धान्त हो। उहाँको यो सिद्धान्तलाई उहाँकै अनुयायीहरूले खण्डन गरेपछि गएर शंकराचार्यजीलाई सोधियो। अब शंकराचार्यजी त हुनुहुन्थेन, गइसक्नु भएको थियो, तैपनि सोधियो कि तपाईले जुन रस्सीमा सर्पको भ्रम भयो भनेर भन्नुभयो, यो संसार जुन दृश्यमान हो यो त भगवानले सृष्टि गर्नुहुन्छ। भगवान र संसारको बीचमा त कार्य कारणको सम्बन्ध छ, किनकि वेदले नै बताएको छ। तर जुन दृष्टान्त दिनुभयो, जुन दृष्टान्तद्वारा सम्झाउन खोज्नुभयो, रस्सी र सर्प, त्यसमा त कार्य कारणको सम्बन्ध त छैन। त्यसैले कसरी भन्न सक्नुहुन्छ कि यो सब ब्रह्ममा नै भ्रम भएर देखिएको? अद्वैतीहरू चुप लाग्यो, यसको कुनै उत्तर छैन। अर्को कुरा, अर्को तर्क, यो संसार एक दिन भगवानमा लीन हुन्छ। भगवान नित्य रहनुहुन्छ, संसार त नित्य रहँदैन। तर जुन दृष्टान्त दिनुभयो रस्सी र सर्प, यी दुवै त नित्य रहन्छन्। अर्को कुरा, यदि भ्रम भएको हो भनेर भन्नुहुन्छ भने डोरीमा सर्पको भ्रम हुनलाई, ध्यान दिनु होला, म यहाँ एकदम गहन कुरा सम्झाउँदैछु। डोरीमा सर्पको भ्रम हुनको लागि डोरी र सर्प दुवैको अनुभव पहिले नै भएको हुनुपर्छ नि। जसले पहिले नै डोरीलाई पनि अनुभव गरेको छ, सर्पलाई पनि अनुभव गरेको छ, उसैलाई डोरीमा सर्पको भ्रम हुन सक्छ। तर तपाईको सिद्धान्त अनुसार त एउटा ब्रह्म बाहेक त केही पनि थिएन, फेरि कसरी भ्रम हुन गयो? अब अद्वैतीहरू चुप, अझै सुन्नुस्। ल यदि विवर्त भएको रहेछ, कल्पना रहेछ, भ्रम रहेछ भने हरेक व्यक्तिलाई एउटा वृक्षमा, रुखमा रुखकै भ्रम किन भयो? कसरी भयो? एउटाले रुख देख्नुपर्ने, एउटाले हात्ती देख्नुपर्ने, किनकि कल्पना हो नि त। तपाईको सिद्धान्त अनुसार त कल्पना हो यो सबै। कल्पना त सबैको अलग अलग हुनुपर्ने। अझै अर्को तर्क सुन्नुस्। यदि कल्पनाद्वारा, विवर्तद्वारा, भ्रमद्वारा यो संसार बनेको हो भने फेरि त्यही जीवको मनको प्रयत्नद्वारा यो संसार पनि नष्ट हुनुपर्ने। त्यसैले पछि अन्य अद्वैतीहरू आए, उनीहरूले भने कि विवर्तवाद गलत हो, परिच्छिन्नवाद सही हो। त्यसमा के बताइन्छ कि एउटा ब्रह्म थियो केवल, त्यो ब्रह्म अविद्याले युक्त हुँदा जीवात्मा बन्यो, विद्याले युक्त हुँदाखेरि ईश्वर बन्यो। फेरि यसको खण्डन गरियो कि त्यो ब्रह्म त अविच्छिन्न हो, टुक्रा हुन त सक्दैन। फेरि चाहे विद्या बन्नुस् चाहे अविद्या बन्नुस्, त्यो तत्त्वलाई पनि त स्वीकार गर्नु पर्यो। फेरि अद्वैत कसरी रहन गयो? फेरि अर्को पार्टी आए, उनीहरूले पनि दुवै गलत हुन्, बिम्ब प्रतिबिम्बवाद सही हो। के भनिन्छ बिम्ब प्रतिबिम्बवादमा? जसरी आकाशमा एउटा सूर्य हुन्छ, अनेक तलाउ अथवा पानीको जलको घडामा केही सूर्यका अनेक प्रतिबिम्बहरू देखिन्छन्, त्यसैगरी ब्रह्म एउटै हुन्छन्, बाँकी सबै प्रतिबिम्ब हुन् ब्रह्मका। तर प्रतिबिम्ब हुनको लागि पनि त एउटा आधार त चाहिन्छ। बिना आधार प्रतिबिम्ब हुन्छ र हुँदैन? पानी त चाहियो प्रतिबिम्ब हुनको लागि। अर्को कुरा,
प्रतिबिम्ब त साकार वस्तुको नै प्रतिबिम्ब हुन सक्छ, निराकार वस्तुको त प्रतिबिम्ब हुन सक्दैन। यदि एउटै ब्रह्म हो भने प्रतिबिम्बको निम्ति आधार खै, र ब्रह्म त निराकार हो, फेरि त्यसको प्रतिबिम्ब यो साकार संसार कसरी हुन सक्छ? यस प्रकारले अद्वैतवादलाई खण्डन गरे। फेरि द्वैताद्वैतवाद, विशिष्टाद्वैतवाद, द्वैतवाद, अचिन्त्य भेदाभेदवाद, विशुद्धाद्वैतवाद, अनेक वादहरू सन्तहरूले बताउनु भयो। यहाँ मैले संक्षिप्तमा जुन अद्वैतवादको चर्चा गरेँ, यसैको बारेमा कयौं दिन चर्चा, फेरि परिचर्चा, फेरि खण्डन, फेरि मण्डन, फेरि यो त केवल अद्वैतवाद भयो, फेरि अर्को वाद, त्यसले यो अद्वैतवादलाई काटेर आफ्नो वादलाई सिद्ध गर्ने, फेरि अर्को वाद। यस प्रकारले त पुरै जीवन पनि सकिँदैन वादको विवादमा लागेर। त्यसले सन्तहरूको भनाइ अलग अलग छ। मुनि बहु मत बहु पंत पुराणनी जहाँ तहाँ झगरोसो। त्यसैले सन्तहरूका अनेक मतहरू सुनेर पनि हामी उल्झिन्छौँ, हामी केही निश्चय नै गर्न सक्दैनौँ। अस्तु, जब हामी साधना भक्ति गर्न प्रारम्भ गर्छौँ तब तीनटा चीज त गर्नु पर्यो। गुरुको समीपमा जानु पर्यो, श्रद्धापूर्वक जानु पर्यो, गुरुको शरणमा जानु पर्यो, र तीनटा चीज गर्नु भएन। ग्रन्थहरू पढ्नु भएन, अनेक व्यक्तिहरूको कुरा सुन्नु भएन, र आफ्नो गुरु बाहेक अरू कसैको पनि कुरा सुन्नु भएन। किनकि सबै सन्तहरूको अलग अलग धारणा हुन्छ। भक्ति नै कसरी गर्ने? वेदव्यासजी भन्नुहुन्छ पूजा अनिवार्य हो, पूजा गर्नु नै भक्ति हो, प्रेमपूर्वक पूजा गर्नु। गर्गाचार्यजीको प्रवचनमा गयो भने उहाँ भन्नुहुन्छ पूजा त कर्मेन्द्रियको साधना हो, भगवानको लीला कथाहरू सुन्नु यो ज्ञानेन्द्रियको साधना हो, यो श्रेष्ठ साधना हो। फेरि साण्डिल्यजीको प्रवचन सुन्न गयौँ, उहाँ भन्नुहुन्छ कि सबै इन्द्रियका कर्म हुन्, चाहे पूजा होस् चाहे लीला कथा श्रवण हुन्, कर्मेन्द्रिय र ज्ञानेन्द्रियका साधना हुन्। मन प्रमुख हो। भगवानको प्रेममा जुन विरोधी चीजहरू छन् तीबाट विराग होस्, र जुन अनुकूल चीजहरू छन् त्यसमा राग होस्, यही भक्ति हो। फेरि आउनुहुन्छ देवर्षि नारदजी, उहाँ भन्नुहुन्छ होइन होइन, नित्य निरन्तर आफ्नो कर्म भगवानमा अर्पित गर्दै भगवानको स्मरण गर्नु र विस्मरण हुनासाथ परम व्याकुलता उत्पन्न होस्, यही भक्ति हो। भक्तिको सिद्धान्तमै पनि अनेक अनेक सिद्धान्तहरू छन्, र साधनामा पनि अनेक अनेक छन्। कसैले भन्नुहुन्छ एकादशी अनिवार्य हो, कसैले भन्नुहुन्छ एकादशी अनिवार्य होइन, शालिग्राम पूजा अनिवार्य हो, कसैले भन्नुहुन्छ त्यो पनि अनिवार्य होइन, जप अनिवार्य हो, कसैले भन्नुहुन्छ त्यो पनि अनिवार्य होइन, केवल स्मरण अनिवार्य हो। यस प्रकारका झगडाहरू छन्। त्यसैले अनेक ग्रन्थहरू पढ्नु छैन, अनेक व्यक्तिहरूको कुरा सुन्नु नै छैन, र सन्तहरूको पनि प्रवचन अनेक सन्तहरूको सुन्नाले शङ्का उत्पन्न हुन्छ, र शङ्का उत्पन्न हुनासाथ संशयात्मा विनश्यति। अस्तु, अब सिद्धान्त त चाहिन्छ। सिद्धान्त बलिया चित्ता ना कर आलस। चैतन्य महाप्रभुजी भन्नुहुन्छ तत्त्वज्ञान परमावश्यक हो। साधना गर्नको निम्ति मानिनुस् कोही जङ्गलमा जाँदैछ भने केही हतियारले सुसज्जित हुनुपर्छ नि। एउटा नक्सा चाहिएला, केही कुनै जन्तु आउला त्योसँग लड्नलाई कुनै हतियार पनि चाहिएला, अलिकति पानी पनि चाहिएला, बाटो हराइएला, अलिकति भोक लाग्ला खानेकुरा पनि चाहिएला, विभिन्न हतियारहरू चाहिन्छ, सामग्रीहरू चाहिन्छ त्यो यात्रा पार गर्नको निम्ति। त्यसै गरी साधना गर्नको निम्ति, भक्ति साधना गर्नको निम्ति तत्त्व ज्ञान रूपी हतियार अनिवार्य हो, जसको बारेमा अब यस पछिको पंक्तिमा बताउँदै हुनुहुन्छ, र हामी त्यसको चर्चा गर्नेछौँ, तर आज होइन भोलि। वृन्दावन बिहारी लाल की जय।